नमस्कार यहाँहरूलाई इतिहास सम्बन्धी तथ्य जानकारी दिने यस एस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ केही दिन अघि मात्रै नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले अचानक संसदको विघटन गरे विघटनको सन्दर्भलाई लिएर विभिन्न तबकाका राजनीतिज्ञ राजनैतिक समीक्षक विद्वान तथा अभियन्ताहरूले यस सम्बन्धमा आफ्नो विचार विभिन्न माध्यमहरूबाट पोख्न शुरू गरे पुसको अत्यन्त जाडो महिनामा पनि विरोध र समर्थनले देश तताइरह्यो यी सब घटनाहरूलाई प्रायजसो वक्ताहरूले विगतमा भएको घटनासँग जोड्न पुगे विक्रमसम्भ दुई हजार पन्ध्र सालमा भएको आम चुनावबाट दुई तिहाई मत ल्याउन सफल भएपछि कांग्रेस पार्टीले सरकार बनाए तर सरकार बनेको करिब अठार महिनापछि नै संसद विघटन हुनको साथै निर्वाचित सरकारलाई पनि अपदस्त गरियो यही घटनाको झलको रूपमा अहिलेको समयलाई मान्दै आइरहेको छ कतिपयले ओली राजा महेन्द्र बन्न खोजेको भन्ने आरोप पनि लगाइएको पाइएको छ त्यसो भए दुई हजार सत्र सालमा के भएको थियो के साँच्चै यस्तै भएको थियो त यसबारे विस्तृत कार्यक्रम तयार गरेका छौं आउनुहोस् नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मनपराई लाइक शेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम प्रस्तुता सार्थक नेपाल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु विक्रम सम्बत दुई हजार सात सालमा राणाहरूको एकतन्त्रीय शासनको अन्त्य भएपछि नेपालमा प्रजातन्त्रको स्थापना भयो तर पनि देशले आठ वर्षसम्म कुनै पनि स्थिर सरकार पाउन सकेन यसपछि विक्रम सम्बत दुई हजार चौध कार्तिक उन्तिस गतेका दिन नेपालमा पहिलो संसदीय निर्वाचनको लागि तत्कालीन डाक्टर केआई सिंहको मन्त्रीमण्डललाई भङ्ग गरियो त्यसपछि मङ्सिर एक्काइस गते राजा महेन्द्रको अध्यक्षतामा विभिन्न बाह्रवटा राजनीतिक दलहरू तथा केही स्वतन्त्र व्यक्तिहरूको उपस्थितिमा दरबारमा नै एक सम्मेलन भयो उक्त सम्मेलनमा संसदीय चुनाव र संविधान सभाको बारेमा विस्तृत छलफल भयो त्यसपछि विक्रम सम्मत दुई हजार पन्ध्र फागुन छ गतेदेखि संसदको लागि आम निर्वाचन शुरू हुने भन्दै केही नियमहरू सार्वजनिक गरियो संसदका लागि आम निर्वाचन हुने भएपछि राजा महेन्द्रबाट सुवर्ण शमशेरको अध्यक्षतामा विक्रम सम्मत दुई हजार पन्ध्र जेठ दुई गते छ सदस्यीय काम चलाउ सरकार गठन गरियो राज्यको दैनिक प्रशासन विकास निर्माण सम्बन्धी कार्य विधान निर्माण साथै आम चुनाव गराउनु पर्ने जस्ता जिम्मेवारीहरू यो मन्त्रीमण्डललाई दिइएको थियो यसै अनुरूप नेपालमा पहिलो पहिलोपल्ट भएको यो आम चुनाव विक्रम सम्बत दुई हजार पन्ध्र फागुन सात गतेदेखि सुरु भएर विक्रमसम्म दुई हजार सोह्र वैशाख एक्काइस गते सम्पन्न भयो यस आम चुनावमा कसैले पनि बहुमत ल्याउन नसक्ने र मिलीजुली सरकार बन्ने कुराको धेरैले भविष्यवाणी गरेका थिए तर परिणाम भने कसैले सोच्दै नसोचेको रूपमा निस्कियो सो आम चुनावमा एक सय नौ स्थानमध्ये नेपाली काङ्ग्रेसले चौतर सिट ल्याएर स्पष्ट द्वि बहुमत ल्याउन सफल भए भने गोर्खा परिषदले उन्नाइस सिट ल्याएर दोस्रो स्थान प्राप्त गर्दै विपक्षी दलको रूपमा उभ्याउन सफल भए अन्य दलहरूमध्ये संयुक्त प्रजातन्त्र पार्टीले पाँच नेपाल कम्युनिष्ट पार्टीले चार टंक प्रसाद आचार्यको प्रजा परिषदले दुई भद्रकाली मिश्रको प्रजा परिषदले एक सीटमा विजय प्राप्त गरे भने स्वतन्त्रतर्फ चार जना सदस्यहरू निर्वाचित भए यस निर्वाचनमा विभिन्न दलका नाम चलेका वरिष्ठ नेताहरू भने नराम्ररीसँग पराजित भए विभिन्न दलहरूका अध्यक्षहरू जस्तै डाक्टर केआई सिंह रणधीर सुब्बा टंक प्रसाद आचार्य भद्रकाली मिश्र दिल्ली रमन रेग्मी रंगनाथ शर्माले भने नसोचेको हार खानु पर्यो त्यस्तै नेपाल कम्युनिष्ट पार्टीका डाक्टर केशरजङ रायमाझी मोहन सिंह पुष्पलाल श्रेष्ठ कमर शाह निर्मल लामा पनि पराजित भएका थिए नेपाली कांग्रेसका प्रभावशाली नेता कृष्ण प्रसाद भट्टराई र सूर्यप्रसाद उपाध्याय पनि पराजित हुन पुगे यसपछि राजा महेन्द्रबाट स्वर्ण समक्षेरको अध्यक्षतामा गठन भएको मन्त्रीमण्डललाई भङ्ग गरियो आम चुनावबाट सबैभन्दा ठूलो दल बन्न सफल भएको नेपाली कांग्रेसले भने बीपी कोइराला र स्वर्ण शमशेरलाई पार्टीको तर्फबाट संसदीय दलको नेता तथा उपनेताको रूपमा चयन गरे नेपाली कांग्रेस पार्टीले संसदीय दलको नेता छानेपछि राजा महेन्द्रले सरकार गठनको लागि निमन्त्रणा गरे त्यसपछि दुई हजार सोह्र साल जेठ आठ गतेका दिन विधिवत रूपमा राजा महेन्द्रबाट बीपी कोइरालालाई नयाँ सरकार गठन गर्न आह्वान गरे र त्यसको पाँच दिनपछि नेपालको इतिहासमा नै प्रथम निर्वाचित मन्त्रीमण्डलको गठन भयो यो सरकार पूर्णतया प्रजातान्त्रिक ढंगबाट स्थापना भएकोले यसमा राजाद्वारा प्रधानमन्त्री बीपी कोइरालाको मन्त्रीमण्डल निर्माणमा कुनै पनि हस्तक्षेप भएन मन्त्रीहरूको नियुक्तिमा प्रधानमन्त्रीलाई पूर्ण स्वतन्त्रता दिइएको थियो नेपाली कांग्रेस पछिको सबैभन्दा ठूलो दल गोर्खा परिषदका नेता भरत शमशेरलाई विपक्षी दलको नेताको रूपमा मान्यता दिइयो सरकार गठन भएपछि भने अन्य दलहरू सलबलाउन थाले प्रतिनिधि सभामा नेपाली कांग्रेसको ठूलो बहुमत भएकोले सदनभित्र विरोध गरी सरकारको नीति परिवर्तन गर्न विपक्षी दलहरूको लागि सम्भव थिएन अत उनीहरूले नेपाली कांग्रेस तथा सरकारको विरुद्ध आफ्नो अभियान संसद बाहिर सडकमा चलाए तर राणाहरूको दल भनी आरोप खेपेका गोर्खा परिषदले भने सदनभित्र नै आफ्नो कारवाही सीमित राख्ने निधो गरे विपक्षी दलहरूको विरोध कार्यक्रमलाई प्रधानमन्त्री बीपी कोइरालाले निडर भई सामना गरे तर उनी आफ्नै दलको भूमरीमा भने नराम्ररी फस्न पुगे आफ्नै दलभित्र नै मन्त्री बन्न नपाएका नेताहरूले आआफ्ना गुट तथा उपगुट बनाउन तिर लागे यी गुट तथा उपगुटले निर्वाचित सरकार विशेष गरी बीपी कोइरालाको हरेक योजनाको विरोधको नाममा विरोध गर्न थाले यसरी असन्तुष्टिको सीमा नै नागेपछि एकपल्ट त बीपी कोइरालाले आफ्नो दलभित्रका विरोधी सदस्यहरूलाई निष्कासन गरी गोर्खा परिषदको सहायताले सरकार गठन गर्ने समेत विचार गरेका थिए आफ्नै दलभित्र लडिरहेको नेपाली कांग्रेसको सरकारलाई सदनमा रहेका विपक्षी दलहरूको आक्रोशको पनि सामना गरिरहनु परेको थियो प्रमुख विपक्षी दल गोर्खा परिषदका नेता भरत शम्शेरले भारतसँग रक्षात्मक सन्धि गर्नुपर्ने प्रस्ताव राखे यसलाई ठाडै अस्वीकार गर्दै नेपाल कम्युनिस्ट पार्टीले भारतसँगको दस वर्ष पुरानो सन्धि भंग हुनुपर्ने कुरामा जोड दिए यसका साथै नेपाली कांग्रेसको सरकारले एकलौटी रूपमा भारतसँग गरेको गण्डक सम्झौताको विरूद्ध यस दलले ठूलो आपत्ति जनायो नेपाली काङ्ग्रेसका अनुसार नेपाल र भारत दुवै देशको सिँचाइ र विद्युतीय विकासलाई ध्यानमा राखी नेपालको वारी गण्डकी नदी वरपरको स्थानमा बाँध र नहरहरू निर्माण गरी त्यसबाट प्राप्त हुने पानी र विद्युत नेपाल र भारतले उपयोग गर्ने र यस योजनाको सम्पूर्ण खर्च भारत खर सरकारले बेहोर्ने प्रकारको वार्ता केही वर्ष अगाडि नै चलेको भए तापनि निर्वाचित नेपाली काङ्ग्रेस सरकारको शासनकालमा सम्झौताले अन्तिम रूप लियो र दुई हजार सोह्र मङ्सिर महिनामा दुवै देशले यसमा हस्ताक्षर गरे तर यो सम्झौताले नेपाललाई भन्दा पनि भारतलाई नै बढी फाइदा हुने तर्क गर्दै विपक्षी दलहरूले कडा विरोधका कार्यक्रमहरू अघि सारे गण्डक सम्झौताको विरोधमा कालो दिवस मनाई ठूलो प्रदर्शनको आयोजना गरियो यसैताका डाक्टर केआई सिंहले विदेशी राष्ट्रको जग्गा मिचेको आरोप लगाई भारत सरकार विरूद्ध अन्तर्राष्ट्रिय न्यायालयमा मुद्दा दायर गर्ने धम्की समेत दिए यसका अतिरिक्त तीन अन्य दलहरू संयुक्त प्रजातन्त्र पार्टी टङ्क प्रसाद आचार्यको प्रजा परिषद प्रजातान्त्रिक महासभा मिली गठन भएको राष्ट्रिय प्रजातान्त्रिक मोर्चाले संसदीय व्यवस्थाको सिद्धान्तलाई एकातिर पन्छाएर हरेक कुरामा सरकारको विरोध गर्न शुरू गर्यो यसका साथै डाक्टर केआई सिंह र नंगनाथ शर्माले चुनावमा नेपाली काँग्रेसले धाँधली गरेको आरोप लगाउँदै तत्कालीन मन्त्री परिषद भङ्ग गर्न माग गरे यसै सम्बन्धी विन्ती पत्र राजा समक्ष पनि पेश गरे राजा महेन्द्रले कानून बमोजिम कारवाही गर्न आदेश दिएपछि डाक्टर केआई सिंहले निर्वाचन बदर गर्न सर्वोच्च अदालतमा उजुरी दिए तर डाक्टर केआई सिंहका यी सबै प्रयासहरू भने सफल हुन सकेनन् यस प्रकार देशभित्र अस्थिरता उत्पन्न गराई उल्टै सरकारमाथि शान्ति सुरक्षा कायम गर्न नसकेको आरोप लगाउन थाले स्वस्थ आलोचना गरी देश विकासको कार्यमा सरकारलाई सहयोग र सचेत गराउनुको साटो शासक दललाई कमजोर बनाई सरकारबाट सत्ताचित गरी विरोधी दलहरू आम निर्वाचनमा भएको हारको बदला लिन उत्सुक देखिन्थे तर आम निर्वाचनमा दुई तिहाई मत प्राप्त गरेको सरकारले विपक्षीहरूको मागप्रति सुनवाई गर्नुको साटो उपेक्षा गर्दै अघि बढ्ने रणनीति लियो निर्वाचित सरकारमा एक घमण्ड र स्वार्थी पनि स्पष्ट झल्किन्थ्यो जनताको जीवनस्तर उकास्ने र देशलाई आमूल परिवर्तन गर्ने भन्दा पनि विपक्षी दलहरूलाई ठेगान लगाउनेमा नै केन्द्रित हुन पुगे यसरी सरकारको विकास रूपी छवि र भूमिका जनताको घर दैलोसम्म पुग्न सकेन अन्य दलहरूको विरोधलाई सामना गर्न सकेता पनि आफ्नै दलभित्रको आगोलाई निभाउन हम्मे हम्मे पर्यो दलका कार्यकर्ताहरू दलको सिद्धान्त विपरीत क्षणिक स्वार्थ सिद्धपट्टि लागेकाले पार्टी अनुशासनहीन सदस्यहरूको थलो बन्न पुग्यो आफ्नै दलको कार्यकर्ताहरूले सृजना गरेको तनावपूर्ण वातावरणलाई साम्य पार्न नसक्दा स्थितिले गम्भीर रूप लिन थाल्यो विभिन्न स्थानहरूमा भइरहेको काण्डहरूले सरकारमाथि थप आक्रोश बढाउन मद्दत पुग्यो यसैताका पश्चिम एक नम्बरको सदरमुकामको रूपमा रहेको नुवाकोटमा लुटपिटको जघन्य घटना घट्न गयो निर्वाचित सरकार गठन भएको छ महिनापछि नै भएको उक्त लुटपिटका घटनाका कारण सत्ता सत्तापक्ष र विपक्षी दल गोर्खा परिषद एक अर्काका आम्ने साम्ने भए दुवै पक्षले एक अर्कालाई आरोप लगाउँदै दिन दिनै विभिन्न घटनाहरू दोहोरिन थाल्यो यसलाई साम्य पार्न सरकारले दमनपूर्ण नीति अनुरूप गोर्खा परिषदका कार्यकर्ताहरूलाई पक्षपातपूर्ण व्यवहार गर्न थाल्यो यसैको सिलसिलामा देशभरि नै अशान्ति फैलन पुग्यो यस प्रकार बीपी कोइरालाको सरकारले विपक्षीहरूको विद्रोहलाई प्रतिरोध गर्दा गर्दै आफ्नै दलभित्र बढिरहेको असन्तोषलाई सामना गर्न बाध्य हुनु पर्यो यसै ताका विक्रमसम्म दुई हजार नौ सालमा प्रधानमन्त्री भएका मातृका प्रसाद कोइराला र अध्यक्ष बीपी कोइराला बीचको संघर्ष नराम्ररी बड्कियो अध्यक्ष र प्रधानमन्त्रीको पद एकै व्यक्तिले सम्हाल्न नहुने विषयबाट सुरु भएको मतभेदले दलभित्रको शीर्षर्थ नेताहरू विभाजित भए यो विभाजन दलको सामान्य सदस्यहरूबीचमा पनि पुग्न गयो जसले आफ्नै दलभित्र मुठभेटको सृजना गर्यो एकातिर नेताहरूको असन्तोष र अर्कोतिर दलका कार्यकर्ताहरूको छाडापन र आफ्नो स्वार्थ सिद्धतर्फ लाग्ने नीतिले गर्दा दलभित्र नै फुट पैदा भयो विशेष गरी मन्त्रीहरू र उनका समर्थकहरूले स्वार्थ सिद्धिको लागि दलको नीति र घोषणा पत्रलाई उल्लङ्घन गरेको आरोप दलका अनेकन कार्यकर्ताहरूले लगाउन थाले यस्तैमा प्रधानमन्त्री बीपी कोइरालाका सचिव भई काम गरेका उनकै भाइ तारणी प्रसाद कोइरालाको विषयलाई लिएर देशभरि नै चर्चा हुन थाल्यो कुरा के भएको थियो भने सचिव तारणी प्रसाद कोइरालाले हजारौं रूपियाँ घुस लिई एकजना मारवाडीलाई सरकारी ठेक्का दिएको आरोप काँग्रेसकै संसद सदस्यहरूले लगाए प्रधानमन्त्रीले यो आरोपको न त सिधै खण्डन गरे न आफ्नो भाइलाई उक्त पदबाट हटाए उनले केवल सानो आश्वासन दिँदै भने कि अब उपरान्त सरकारी कामकाजको आदेश उनको अर्को सचिव कुमार मणीद्वारा हुनेछ त्यस्तै सरकारको भूमि सम्बन्धी नीति वीरता उन्मूलनको बारेमा विभिन्न समयमा संसदमा बहस सुरु भयो यसको लागि स्वस्थ बस भन्दा पनि गुट उपगुटमा विभाजित भएका संसदका सदस्यहरूबीच चित्त काठको स्थिति सृजना भयो नेपाली काङ्ग्रेसकै एक समूह सो नीतिलाई कडाईका साथ लागू गर्नुपर्नेमा जोड दिइरहेका थिए भने अर्कोतर्फ भूमिपतिहरूको प्रतिनिधि गर्ने दलका अन्य सदस्यहरूले भिन्न मत प्रस्तुत गरिरहेका थिए उनीहरूले प्रत्यक्ष रूपमा विरोध नगरे तापनि घुमौरो पाराले यस प्रकारको ठूलो परिवर्तन एक्कासी ल्याउँदा जनमानसमा यसको नराम्रो प्रभाव पर्ने कुरामा दललाई सचेत गराइरहेका थिए विक्रमसम्म दुई हजार साल वैशाख पच्चीस गतेका दिन दलको वार्षिक सम्मेलन शुरू भयो सम्मेलनमा सदस्यहरूले आठ वर्ष अगाडि स्वयं बीपी कोइरालाले प्रतिपादन गरेको सिद्धान्त अनुसार उनलाई दलको अध्यक्ष पद छाड्न अनुरोध गरियो। स्मरणीय दुई सा, हजार आठ सालमा बीपी कोइरालाले सरकार प्रमुख र दलको प्रमुख एकैजना व्यक्ति हुन नहुने कुरामा जोड़ दिएका थिए तर यसपल्ट संक्रमणकालको संज्ञा दिँदै सरकार र दलबीच सद्भावना र सन्तुलन कायम गर्न पहिलेको सिद्धान्तले काम नगर्ने राय बीपी कोइरालाका समर्थकहरूले व्यक्त गरे यसबाट विरोधी सदस्यहरू झन भड्किए यसपछि दलको अध्यक्षको लागि चुनाव हुने स्थिति आयो विपक्षीहरूले अध्यक्षको उम्मेद्वारको हैसियतमा भूदेव राईलाई बीपी कोइरालाको विरुद्धमा खडा गरे मतदान हुँदा बीपी कोइराला ठूलो अन्तरको मतले विजयी भए तर उनीमाथि आफैले प्रतिपादन गरेको सिद्धान्तको अपहेलना गरेको र दलभित्र तान सहले जस्तो व्यवहार गरेको आरोप लगाइयो यसको केही दिनपछि नै नेपाली काङ्ग्रेसका छब्बिसजना नेताहरूले एउटा धर्मपत्र तयार गरी मन्त्रीहरू वा उनका समर्थकहरूलाई मनोमानी गर्न नदिने र कसैबाट भ्रष्टाचार भएमा त्यसको तुरुन्तै विरोध गर्ने जस्ता कुराहरू उल्लेख गरी एक बलियो गुट बनाउन अग्रसर भए यसले दलभित्र नै पक्ष र विपक्ष गुटबन्दीलाई प्रोत्साहन गर्न पुग्यो यस्तो कार्यबाट आत्तीय का प्रधानमन्त्री तथा नेपाली कांग्रेसका अध्यक्ष बीपी कोइरालाले तुरुन्तै नेताहरूको एउटा बैठक ढाके नेताहरूको आरोप प्रत्यारोप बीच भएको विवादले उग्र रूप लिएपछि प्रधानमन्त्रीको हैसियतले बीपी कोइरालाले गुटबन्दीमा लागेका सदस्यहरूलाई दलबाट निष्कासन गरी गोर्खा परिषदको सहायताले सरकार गठन गर्ने धम्की समेत दिए तर विरोधी सदस्यहरू यो धम्कीबाट डराएनन् र विवाद झन् चर्किँदै गयो यस्तो स्थितिमा उपप्रधानमन्त्री सुवर्ण शमशेरले मन्त्रीहरू वा उनका समर्थकहरूको स्वार्थपूर्ण कार्यहरू रोक्ने आश्वासन दिएपछि मात्रै सो विरोध कार्यक्रम केही समयको लागि शान्त हुन पुग्यो यसरी दलभित्र भएको गुटबन्दी सदनभित्र पनि स्पष्ट रूपमा देखिन थाल्यो सदन चलिरहेको अवस्थामा सरकारकै दलका एकजना सदस्यले राजधानीका समस्त कार्यालयहरू पोखरामा सार्ने प्रस्ताव राखे यसको समर्थनमा शासक दलकै केही के सदस्यहरूले समर्थन गरे तर अर्का गुटले यसको चर्को विरोध गरेपछि भने प्रस्ताव फिर्ता लिन बाध्य भए तर गुटहरू बीचको तिक्तता भने कायम नै रहिरह्यो विशेष गरी मातृका प्रसाद कोइराला भने प्रधानमन्त्री बीपी कोइरालाको खुलेर नै विरोध गरिरहेका थिए मातृका प्रसाद कोइराला पुनः कांग्रेस पार्टीमा समावेश भएपछि उनलाई कुनै पनि सम्मानित स्थान नदिएकोमा पनि उनी रुष्ट भएका थिए त्यस्तै पार्टीको एक प्रमुख नेताको रूपमा रहेता पनि उनले दुई हजार पन्ध्र सालको आम चुनावमा दलको तर्फबाट उम्मेद्वार हुन नपाएकोले पनि उनी नेपाली काङ्ग्रेसभित्रको गुटबन्दीमा प्रत्यक्ष रूपमा लागे त्यस्तै अर्का नेता डाक्टर तुलसी गिरी पनि बीपी कोइरालाको समर्थनबाट टाढा हुँदै गए प्रधानमन्त्री बीपी कोइरालाले डाक्टर तुलसी गिरीलाई सुरुमा परराष्ट्र मन्त्रीको कार्यभार सुम्पिएको भए तापनि एकै महिनापछि परराष्ट्र मन्त्रालयको कार्यभारबाट हटाई ता उनलाई ग्राम विकास सम्बन्धी विभाग सुम्पिए यसबाट डाक्टर तुलसी तुलसीगिरी नराम्ररी चिडिए तर पनि उनी एक वर्षसम्म चुप लागेर बसिरहेपछि दुई हजार सत्र सालको भदौ महिनामा असन्तुष्टिकै बीच बीचुपचाप उनले राजीनामा दिए यसपछि भने डाक्टर गिरीको सरकार विरुद्ध स्वर सुनिन थाल्यो उनले सरकारले घोषणापत्र बमोजिम काम नगरेको र जनताको विश्वास गुमाएको आरोप लगाए अनि भित्र, भित्र सरकारलाई जसरी भए पनि सत्ताबाट हटाउन लागि परे यसरी आफ्नै दलभित्र सृजना भएको गुट तथा उपगुटसँग प्रधानमन्त्री तथा अध्यक्ष बीपी कोइरालाले सामना गरिरहनु पर्दा देशको विकास तथा जनताको जीवनस्तरको विषय उपेक्षित हुन पुग्यो यस सम्बन्धी पछिल्लो समयमा राजा महेन्द्रबाट विभिन्न समयमा चेतावनी दिए पनि प्रधानमन्त्री बीपी कोइराला आफू जननिर्वाचित प्रधानमन्त्री भएकाले कसैले हटाउन नसक्ने भन्दै राजासँग सोझे विवादमा उत्रिए पूर्ण बहुमतको सरकार हुँदाहुँदै पनि कुनै पनि नेताहरू चाहे सत्ता सत्तापक्षको होस् या विपक्षका होस् देश र जनताको विषय लिएर कहिल्यै आन्दोलित भएनन् केवल आफ्ना स्वार्थलाई सर्वोपरि ठान्ने र सोही उद्देश्य पूरा गर्न बेडङ्गको प्रस्ताव र छलफलमा सदनको समय खेर फाले जनताको मतलाई कदर गर्नुको साटो चौतर्फी अस्थिरता र अराजकता फैलाउनु नै प्रजातन्त्र ठाने अन्तमा यस्तो प्रजातन्त्रले देशमा ठूलो दुर्घटना निम्त्याउने विश्वास गर्दै विक्रमसम्म दुई हजार सत्र पौष एक गते अपरान्न ठिक तीन बजेर तीस मिनट जाँदा राजा महेन्द्रले शाही घोषणा मार्फत संसदीय सरकारलाई विभिन्न अभियोग लगाउँदै संसदको विघटन गरे इस संसदीय सरकार तथा संसदीय व्यवस्था को अंत्य करेन्द्र निर्दलीय पंचायत व्यवस्था को सूत्रपात करे इसी दुई हजार सत्रह साल को घटना घटना गई यो घटनालाई अहिलेको अवस्थासँग दाँच्दा धेरै सन्दर्भहरू मिल्न जान्छ तर एउटा कुरा चाहिँ के सत्य हो प्रजा तंत्र, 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 भने प्रजातन्त्र राजतन्त्र लोकतन्त्र र गणतन्त्रसम्म आइपुग्दा पनि जनताहरू निरीह हुनु नेताहरू देशको समस्या भन्दा पनि आफ्नो स्वार्थलाई मुख्य मुद्दा बनाउनु र यही वरिपरि रहेर आफू ठिक र अरू सबै गलत हुन् भन्ने प्रवृत्तिको कारण मुलुकको स्थिति भयावह भइरहेको भा, भा, छ करिब साठी वर्षपछि पनि नेपालका नेताहरू देशप्रति इमान्दार हुन सकेनन् यसबाट के सिद्ध हुन जान्छ भने मानिसको प्रवृत्तिको अगाडि जस्तो सुके व्यवस्था पनि निरीह बन्न सक्छ यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस् इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस् हामी सोबारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ जाँदा जाँदै यस च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु हौस् त नमस्कार